गएको हप्ता तपाईलाई थाहा छ हामीले परमेश्वरको वचन सुनेका थियौं र परमेश्वरले आफ्नो प्रतिज्ञामा भरोसा राखी जिउन बोलाउनु भएको छ भन्ने कुरामा हामीले यदि प्रतिज्ञामा भरोसा नगरी जिउँदा मानिस कसरी चल्नु पुग्दछ भन्ने कुरा हेरिरहेका थियौं। तीनवटा कुरा हैन, जो चाहिँ इच्छा अनुसार योजना बनाउँछ अनि त्यो योजना अनुसार उसले काम गर्छ अनि त्यसको नतिजालाई हेरेका थियौं। आज हामी 28 अध्यायको 10 देखि अगाडि हामी हेर्छौं भने यहाँ त्यसको नतिजा याकुब चाहिँ आफ्नो ठाउँ छोडेर हारानतर्फ जानु परेको छ। लाबान आफ्नो मामा कहाँ, किन त भन्दाखेरि उसको ज्यान जोखिममा छ। उ जोखिममा परेकाले उसको भाइ एसावले उसलाई मार्न खोजिरहेको छ। यस कारणले चाहिँ गर्दा याकुब बाबा हारानतर्फ भाग्नु परेको छ र त्यहाँ उसले आफ्नो ज्यान जोगाउनु छ। त्यसकारणले चाहिँ उ हारानतर्फ जाँदैछ र आजको खण्डमा त्यही कुरा हेर्न गइरहेको छ र त्यहाँ चाहिँ हारान पुगेर फेरि लाबान आफ्नो मामाको छोरीसँग उसले विवाह गरेको कुरा हामी पाउँदछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। मैले पाठ आज पनि गर्ने छैन, हामी प्रार्थना गर्दै लगत्तै वचनमा अघि बढ्नेछौँ। प्रभुसँग सहायता मागौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईले दिनुभएको वचनको निम्ति। हामी तपाईको समीपमा आउँछौँ प्रभु। यो वचनले हामीलाई उत्साहित गर्नुहोस्। यो वचनद्वारा हामी अझै चुनौती पाउन सकौँ। यो वचन हाम्रो पवित्रीकरणको निम्ति भएको होस्। हामीलाई तपाईको प्रतिज्ञामाथि अझै भरोसा गरी जिउनमा यो वचनले उत्साह दिएको होस्। हामी सबै सुन्नेहरूलाई, म सुनाउनेलाई प्रभु तपाईले सहायता गर्नुहोस्। तपाईको सहायता चाहन्छौँ जिउँदो येशू प्रभुको नाममा, आमेन। प्रिय, धेरै पटक हामी यो कुरा बुझिरहेका हुन्छौँ, अर्थात् यस्तो कुराहरू हामी बुझिरहेका हुन्छौँ या त्यतातिर हामी ढल्किरहेका हुन्छौँ। जीवन जिउनु भनेको केवल पढाइ पढ्नु, विवाह गर्नु, घरजम गर्नु, धेरै कमाउनु, कमाएर मज्जाले चयन गरेर बस्नु, यस्तै कुराहरू। के हामीलाई परमेश्वरले यही कुराको निम्ति बोलाउनु भएको हो र? प्रिय, तपाईँ र म यस संसारमा कसरी जिउँदछौँ त? प्रतिज्ञा दिनुहुनेमा भरोसा गर्दै जिउँदैछौँ कि आफ्नै इच्छा र योजना अनुसार हामी जिउँदैछौँ? परमेश्वरले हामीलाई हाम्रो इच्छा र योजना अनुसार भन्दा उहाँको प्रतिज्ञामा भरोसा गरी जिउन बोलाउनु भएको छ र उहाँको प्रतिज्ञामा भरोसा गरी जिउनलाई परमेश्वरले हामीलाई उहाँको प्रतिज्ञा केन्द्रित जीवन जिउन सिकाउनुहुन्छ। र आजको हाम्रो मूल विषय यही कुरा हेर्न गइरहेका छौँ कि उहाँको प्रतिज्ञामा भरोसा गरी जिउनलाई परमेश्वरले हामीलाई उहाँको प्रतिज्ञा केन्द्रित जीवन जिउन सिकाउनुहुन्छ। अनि उहाँले कसरी सिकाउनुहुन्छ त? दुईवटा कुराहरू हामी हेर्न गइरहेका छौँ। कसरी उहाँले उहाँको प्रतिज्ञा केन्द्रित जीवन जिउन सिकाउनुहुन्छ, दुईवटा कुरा हेर्न गइरहेका छौँ। 28 अध्यायको 10 देखि लिएर 22 पदमा हामी पहिलो कुरा हेर्न गइरहेका छौँ। परमेश्वरले उहाँको प्रतिज्ञाप्रति केन्द्रित गराएर जीवन जिउन सिकाउनुहुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा, परमेश्वरले हामीलाई ताड्न दिएर उहाँको प्रतिज्ञा केन्द्रित जीवन जिउन सिकाउनुहुन्छ। 29 अध्यायको 1 देखि लिएर 30 पदमा दोस्रो बुँदामा हेर्न गइरहेका छौँ। पहिलो कुरा हामी हेर्न गइरहेको, परमेश्वरले उहाँको प्रतिज्ञाप्रति केन्द्रित गराएर हामीलाई जीवन जिउन सिकाउनुहुन्छ। 28 को 10 देखि लिएर 22 पदसम्म हामी हेर्न गइरहेका छौँ। प्रिय, तपाईलाई यो कथा थाहा छ? यो कथा कसरी बगिरहेको छ हैन? यो घटना कसरी बगिरहेको छ? जब तिनीहरूले आफ्नो इच्छा अनुसारको योजना बनाए, योजना अनुसारको काम गरे, अनि त्यसको चाहिँ परिणाम नतिजा के आयो त भन्दाखेरि चाहिँ याकुब चाहिँ अब आफ्नो ठाउँ छोडेर
हैन भाग्नु परेको छ। आफ्नो ज्यान उसको ज्यान जोखिममा भएको कारणले चाहिँ यासाबले उसलाई मार्न खोजिरहेको त्यस कारणले चाहिँ ऊ चाहिँ हरानतर्फ भाग्नु परेको छ। हामीले गएको अध्याय 27 अध्याय र 28 अध्यायमा 27 अध्याय र 28 अध्यायमा हामीले हेरेका छौँ। 28 अध्यायको विशेष गरी 1 देखि लिएर 9 पदसम्म हामी त्यहाँ देख्यौँ कि याकुब चाहिँ अब हरानतर्फ जानु भनेको छ नि, हरानतर्फ गएको कुरा हामी पाउँदछौँ। किन त भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरेन र त्यो भरोसा नगरिकन जीवन जिउँदा उनीहरूको जीवनमा हामी त्यो कुरा देख्दछौँ। र याकुब चाहिँ आफ्नो ज्यान बचाउनलाई चाहिँ अब मामाको घरतर्फ गएको कुरा पाउँदछौँ। अब 10 पदमा हेर्नुहोस् त, 28 को 10 पदमा बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्ना सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने र ओर्लने गर्दो रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व पश्चिम उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छाड्ने छैन। अब याकुब चाहिँ हरानतर्फ जाँदैछ अनि जाने क्रममा बाटोमा चाहिँ ऊ चाहिँ होइन त्यस रात त्यहीँ बास बसेको छ। बीच बाटोमै अब ऊ चाहिँ हरान पुगेको छैन, तर बीच बाटोमै चाहिँ ऊ बास बसेको छ र त्यहाँ चाहिँ याकुबले के गरेको छ भने चाहिँ ढुङ्गाको सिरान बनाएर होइन भनौँ न पल्टेको छ, सुतेको छ। अनि त्यसपछि चाहिँ त्यहाँ सपनामा परमेश्वर बोल्नुहुन्छ। याकुबले सपना देख्छ अनि सपनामा चाहिँ याकुबसँग परमेश्वर बोल्नु भएको कुरा हामी पाउँदछौँ। अनि यो सपनामा परमेश्वर बोल्नु भएको कुरा चाहिँ उहाँको प्रतिज्ञाको आशिष दिनेछु भन्ने कुरा चाहिँ जसरी अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, हामीले उत्पत्तिको 12 अध्यायबाटै त्यसलाई नबिर्सौँ। परमेश्वरले चाहिँ अब्राहमलाई चुन्नु भएको, अब्राहमलाई उर देशबाट बोलाउनु भएको र आफ्नो प्रतिज्ञाको भूमिमा अर्थात् देशमा लैजान्छु भन्नुभएको र उहाँले राख्नुभएको त्यो प्रतिज्ञालाई चाहिँ उहाँले चाहिँ अब्राहममाथि राख्नुभएको छ। त्यो प्रतिज्ञालाई उहाँले निरन्तरता दिँदै हुनुहुन्छ। अनि यसरी चाहिँ इसहाकलाई उहाँले प्रतिज्ञा गर्नुभयो र यहाँ याकुबलाई फेरि उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, त्यो प्रतिज्ञाको आशिष म तिमीलाई दिनेछु भन्दैछ। अनि सपनामा यी आशिष परमप्रभु चाहिँ याकुबसँग बोल्नु भएको छ र यो आशिष दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ 13 पदमा एकचोटि हेर्नुहोस् त, परमप्रभु उसमाथि उभिनु भएर याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर इसाकको परमेश्वर। रिमाइन्ड गराउँदैछ अब्राहमको परमेश्वर इसाकको परमेश्वर, याद दिलाउँदैछ कसरी परमेश्वरले चाहिँ तेरो पिता पुर्खा बाजे होइन बाबाहरूलाई चाहिँ कसरी चाहिँ मैले आशिष दिएँ अर्थात् कसरी मैले प्रतिज्ञा गरेँ त्यो कुरा चाहिँ सम्झाउनु। अनि नामाकरण गरेको छ होइन, यो पुस्तौँदेखि पहिल्यैदेखि चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ याकुबलाई पनि फेरि सम्झना दिलाउँदैछ। जसरी तेरो बाजे अब्राहम तेरो बाबा इसहाकलाई यसरी बताउँदैछ यहाँ परमेश्वरले सपनामा, परमेश्वर परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर इसाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तँलाई र तेरो सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व पश्चिम उत्तर र दक्षिणतिर फैलिएर त जानेछस् र त र तेरा सन्तानहरूद्वारा नै पृथ्वी सबै मानिसहरू आशीर्वाद हुनेछन्। यो आशिष चाहिँ त मात्र होइन, तेरो सन्तान र चारैतिर होइन मानिसहरू चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर मानिसहरू चाहिँ सन्तानद्वारा चाहिँ पृथ्वीमा सबै मानिसहरू अर्थात् ती सन्तानहरू ती मानिसहरूमा चाहिँ मैले आशीर्वाद दिनेछु अर्थात् आशीर्वाद गर्नेछु भनेको छ। अनि त्यो तसँग म रहनेछु
तस तेरो रक्षा म गर्नेछु, तँलाई फर्काएर नल्याउन्जेलसम्म म तँलाई छोड्ने छैन भने यहाँ परमेश्वरले याकुबलाई सपनामा बोल्नुभएको छ। यो परमेश्वरको प्रतिज्ञालाई चाहिँ याकुबलाई चाहिँ एकदम सुनिश्चित तरिकाले, एकदम विशेष तरिकाले चाहिँ याद दिलाउँदैछ। पहिला चाहिँ याकुबसँग परमेश्वर यसरी बोल्नुभएको कुरा थिएन। हामीले हेर्छौँ भने चाहिँ 25 अध्यायमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरले चाहिँ हैन आमाको गर्भमा हुँदा याकुब र एसाव आमाको गर्भमै हुँदा, रेबेकाको गर्भमै हुँदा चाहिँ परमेश्वरले चाहिँ याकुबलाई चुन्नु भएको कुरा पाउँदछौँ। परमेश्वरको चुनाव त्यहाँ पाउँदछौँ। तर त्यसपछि चाहिँ हामी याकुबसँग परमेश्वर डाइरेक्टली यसरी चाहिँ सपनामा होस् या प्रत्यक्ष यसरी चाहिँ हैन देखेर चाहिँ परमेश्वर बोल्नु भएको कुरा चाहिँ हामी पाउँदैनौँ। तर यहाँ आइसकेपछि 28 अध्यायमा आइसकेपछि अब जसरी चाहिँ अब्राहम र इसाकलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञाको आशिषको कुरा गर्दै हुनुहुन्थ्यो, याकुबलाई पनि परमेश्वरले चाहिँ रिमाइन्ड गराउँदै, किनभने चाहिँ त्यसको हकदार, प्रतिज्ञाको त्यो आशिषको हकदार एसाव होइन याकुब हो। अनि परमेश्वरले चाहिँ याकुबमा चाहिँ आफ्नो प्रतिज्ञाको आशिष उहाँले पठाउन अर्थात् दिनु उहाँको योजना थियो, उहाँको इच्छा थियो। तर यिनीहरूले चाहिँ आफ्नो योजना अनुसार काम गरेको कुरा हामी पाउँछौँ। र यहाँ चाहिँ अब चाहिँ याकुबलाई परमेश्वरले डाइरेक्टली चाहिँ यो कुरा गर्दै हुनुहुन्छ र उसलाई चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ रिमाइन्ड याद दिलाउँदैछ, त्यो कुरालाई चाहिँ एकदम फोकस गराउँदैछ कि म परमेश्वर तेरो बाबा, तेरो बाजेको परमेश्वर, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर हो। याद गर। अनि परमेश्वरले चाहिँ याकुबसँग चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ बताउँदै हुनुहुन्छ, आफ्नो प्रतिज्ञालाई देखाउँदै हुनुहुन्छ। र आजको समयमा तपाईँ र हामीलाई पनि परमेश्वरले आफ्नो प्रतिज्ञा पनि दिनुभएको छ। त्यो प्राचीन समयमा हाम्रो पिता पुर्खाहरूसँग परमेश्वर सपनाद्वारा बोल्नुहुन्थ्यो, विभिन्न तौरले बोल्नुहुन्थ्यो। तर आखिरी दिनमा परमेश्वर उहाँको पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ। हिब्रू 1 अध्यायको 1 र 2 पदले स्पष्ट बताउँदछ, परमेश्वर तपाईँ र मसँग पनि बोल्नुहुन्छ। उहाँले आफ्नो राख्नुभएको प्रतिज्ञा तपाईँ र मेरो निम्ति पनि राख्नुभएको छ। तिमीहरूलाई प्रतिज्ञाको देश, अनन्तको स्वर्गको कनान देश दिनेछु भन्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। र उहाँले अब तपाईँ र मलाई सपनामा, अब आजभोलि मान्छेहरूले भन्छ नि दर्शनमा, सपनामा मलाई परमेश्वरले बोल्नुभयो, परमेश्वरले यसरी भन्नुभएको थियो। कदाचित होइन। परमेश्वरले तपाईँ र मसँग उहाँ बोल्नुहुन्छ। उहाँ तपाईँ र मसँग चाहिँ आफ्नो वचनद्वारा बोल्नुहुन्छ। आमेन। अनि उहाँको वचनमा थुप्रै प्रतिज्ञाहरू छन्। अनि ती प्रतिज्ञामध्ये म तपाईँहरूलाई अघि नै हाम्रो डिकन भाइले पढ्नु भएको यूहन्नाको पुस्तक 14 अध्यायमा फेरि म लान चाहन्छु। यो उहाँको प्रतिज्ञा हो। यूहन्ना 14 अध्यायको 1 देखि लिएर 14 पदमा पढ्नेछु। फेरि सुसमाचार यूहन्ना पत्र होइन, सुसमाचारको पुस्तक मसँग तपाईँहरू खोल्न सक्नुहुन्छ र आफ्नो तपाईँहरू बाइबलमा, तपाईँ जोसँग बाइबल छ तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। 14 अध्यायको 1 देखि लिएर अगाडि 4 पदसम्म। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। यस्तो नभए कि म तिमीहरूलाई भनेको थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। यो परमेश्वरको वचन हो। अनि यहाँ येशू बोलिरहनु भएको छ चेलाहरूसँग, अनि सान्त्वना दिँदै हुनुहुन्छ येशूले चेलाहरूलाई। किनभने येशू चाहिँ अब येशूको मृत्युको घडी आएको थियो, चेलाहरू व्याकुल भएका थिए। येशूलाई चाहिँ अब हामी सधैँको निम्ति गुमाउँछ भन्ने चिन्ता गर्दै थिए। अब हाम्रो बिचमा येशू उपस्थिति हुनुहुन्न, अब येशू जाँदै हुनुहुन्छ, उहाँको मर्ने समय आइसक्यो भनेर यहाँ चेलाहरू चाहिँ बडो चिन्तित थिए। तर येशूले के भन्दैनु छ, तिमीहरू मसँग हुनेछ, म ठाउँ तयार पार्न गइरहेको छु। यो परमेश्वरको वचन हो, यो उहाँको प्रतिज्ञा। येशूले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो, इसाकसँग प्रतिज्ञा गर्नुभयो, याकुबसँग प्रतिज्ञा। त्यो अब्राहम, इसाक र याकुबसम्म मात्र उहाँको प्रतिज्ञा चाहिँ त्यही मात्र रहेन, त्यो प्रतिज्ञालाई चाहिँ निरन्तरता दिँदै आयो र समयको पूर्णतामा ख्रीष्टमा त्यो पुरा भयो। अनि ख्रीष्ट जो हाम्रो चाहिँ
अब्राहम इसाक र याकुब भन्दा महान हुनुहुन्छ। उहाँ हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। उहाँ हाम्रो पापको निम्ति मर्नुभयो कालवारी क्रुसमा। तपाईँ र म जस्तो अधर्मीको निम्ति उहाँले प्राण त्याग्नुभयो र हाम्रो निम्ति उहाँ बलिदान भइकन उहाँ फेरि स्वर्गमा उचालिनुभयो र उहाँ भन्दै हुनुहुन्छ म एक दिन आउनेछु, म जाँदैछु तिमीहरूको निम्ति ठाउँ तयार गर्न। ख्रीष्ट तपाईँ र मेरो निम्ति ठाउँ तयार गर्न जानुभएको छ र उहाँ एक दिन आउनुहुन्छ। के यो प्रतिज्ञा तपाईँ र मेरो निम्ति होइन र? यो प्रतिज्ञामा तपाईँ र म भरोसा गर्न जरुरी छ। अनि उहाँको वचनमा आज तपाईँ र मलाई, केवल याकुबलाई मात्र होइन, तपाईँ र मलाई पनि उहाँको प्रतिज्ञामा केन्द्रित गराउँदै हुनुहुन्छ परमेश्वरले। उहाँको वचनमा तपाईँ र मलाई केन्द्रित गराउँदै हुनुहुन्छ। र यो वचन हेर्नुहोस् त, उहाँले तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्नु भएको छ। म एक दिन फेरि आउनेछु, तिमीलाई लिन आउनेछु। प्रिय, आज तपाईँ र मेरो यो ठाउँ, यो पृथ्वीको डेढा क्षणिक डेढा हो। क्षणिक मात्र हामी छौँ यो संसारमा। कोही 10 वर्ष, कोही 20 वर्ष, कोही 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष, धेरैमा भयो भने 100 वर्ष बाँच्छौँला। तर यो पृथ्वीको डेढा छोड्नुपर्छ। यो पृथ्वी हाम्रो घर होइन, तर हाम्रो घर स्वर्गमा छ। दोस्रो कोरिन्थी 5:1 हामीलाई स्पष्ट रूपमा बताउँदछ। प्रेरित पावलले हामीलाई यसरी उत्साह दिनुहुन्छ। दोस्रो कोरिन्थीको पत्रबाट म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। दोस्रो कोरिन्थी 5:1 किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। आमेन। अनि तपाईँ कस्तो घरको चाह गर्दै हुनुहुन्छ? तपाईँ कस्तो घरको चाह गर्दै हुनुहुन्छ? स्वर्गको घरको या पृथ्वीको? मैले भनेको पृथ्वी घरको चाह गर्नुहुन्न भन्न खोजेको होइन, तर हामी धेरैचोटि व्याकुल बन्छौँ, चिन्तित हुन्छौँ, बडो चाहिँ हामी चाहिँ एकदम चाहिँ निराश बन्छौँ कि भन्छौँ मेरो घरमा, मेरो पृथ्वीमा घर छैन। मैले यत्रो गरेँ, मेरो एउटा घर पनि छैन। म बालमा बस्नु परेको छ, मैले दुःख कष्ट भोग्नु परेको छ। मेरो काश एउटा घर भइदिएको भए त मलाई कति आनन्द हुन्थ्यो। मैले एउटा घरसम्म जोड्न पाएँ भने कति राम्रो हुन्थ्यो। अनि गर्दा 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 मान्छे चिन्तित त्यही कुरामा हुन्छ। तर प्रिय, हामीलाई यो वचनले सान्त्वना दिँदछ। यो वचनले उहाँको प्रतिज्ञामा उहाँ पूर्ण भरोसा गर्नलाई हामीलाई उत्साह दिँदछ र उहाँले आफ्नो वचनद्वारा उहाँको प्रतिज्ञामा हामीलाई केन्द्रित गराउँदैछ। उहाँ बोल्दै हुनुहुन्छ, परमेश्वरले हाम्रो निम्ति स्वर्गमा घर बनाउनु। तपाईँ र मेरो पृथ्वीको डेरा, जो हातले बनाएको घर भत्किएर जान्छ। त्यो करिबन होला 80 वर्षसम्म त्यो घर टिक्ला। त्यसका सबै कुराहरू चाहिँ धमिरोले, किराले, त्यो खियाले चाहिँ त्यो नष्ट भएर जान्छ। तर स्वर्गमा हाम्रो घर छ जो कहिले पनि नष्ट हुँदैन। तपाईँ र मैले उहाँको प्रतिज्ञालाई नबिर्स। हाम्रो चाह त्यो कुरामा हुनुपर्छ, हाम्रो चाहना त्यो कुरामा हुनुपर्छ, हाम्रो इच्छा त्यो कुरामा हुनुपर्छ र त्यो प्रतिज्ञा उहाँले हामीलाई गर्नुभएको छ। अनि तपाईँ पृथ्वीको डेराको निम्ति यति मरिमेटी गर्दा गर्दा तपाईँ नपाइरहँदा चाहिँ के तपाईँ सुस्किएको जीवन बिताइरहनु भएको छ, अर्थात् चिन्ताको जीवन बिताइरहनु भएको छ? ख्रीष्टतर्फ हेर्नुहोस्, उहाँको प्रतिज्ञातर्फ हेर्नुहोस्। उहाँको प्रतिज्ञा विश्वासयोग्य छ, उहाँको वचन विश्वासयोग्य छ। परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकबाट हामी हेर्दै आएका थियौँ। उत्पत्ति 1 अध्यायमा तपाईँले सुन्नुभयो, परमेश्वरले भन्नुभयो त्यो भन्नुभयो भन्ने शब्द चाहिँ कतिचोटि बारम्बार दोहोरिएको छ। उहाँले भन्नुभयो त्यही नै भइहाल्यो, उहाँले भन्नुभयो त्यही नै भइहाल्यो। अनि परमेश्वरले भन्नुभएको छ उहाँको वचनमा, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गएको छु। तिमीहरूको पार्थिव शरीर ढली गए तापनि स्वर्गमा परमेश्वरले बनाउनु भएको घर छ, जो हातले बनाएको न। उहाँले भन्नुभएको वचन हो। जसरी उत्पत्तिको पुस्तक 1 अध्यायमा उहाँले भन्नुभयो ताराहरू भइछ, समुद्रमा विभिन्न जलचरहरू भइछ, पृथ्वीमा विभिन्न जीवहरू भइछ। उहाँले जे भन्नुभयो, अनि मान्छेलाई उहाँले माटोबाट भन्नुभयो, उहाँले त्यसै नै भइहाल्यो। सबै उहाँले भन्नुभएको कुराहरू पुरा हुँदै आयो। र उहाँले अझै यो कुरा हामीलाई भन्नुभएको छ, एक दिन म तिमीहरूलाई लिन आउनेछु, तिमीहरूको ठाउँ तयार गर्नलाई म जाँदैछु। यसुले चेलाहरूलाई भन्दै सान्त्वना दिँदै उहाँको प्रतिज्ञा हो। र परमेश्वरले हामीलाई स्वर्गमा अनन्तको आनन्दको घर उहाँले बनाउनु भएको छ। अनि उहाँले त्यो भन्नुभएको छ, उहाँले पुरा गर्नुहुनेछ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन।
उहाँ भरोसा गर्ने लायकको परमेश्वर हुन्छ। उहाँ संसार सृष्टिकर्ता, उहाँ जिउँदो जीवित परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञा राख्नुभएका कुरा चाहिँ उहाँले अवश्य नै पुरा गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो प्रतिज्ञा तपाईँ र मलाई लिखित वचनमा दिनुभएको छ। यो प्रतिज्ञामा तपाईँ र मैले सधैँ मनन गरौँ, सधैँ याद गरौँ, सधैँ यो कुरामा चाहिँ हामी ख्याल गरौँ। धेरै पटक यी प्रतिज्ञाहरूलाई हामी बिर्सी पठाउँछौँ र हामी धेरै काममा आफ्नो काम गरेर कसरी कमाएर घर बनाऊ या के बनाऊ यसमा हामी कुदिरहन्छौँ। मैले भन्नुको परिश्रम गर्नुपर्छ, घर बनाउनै हुन्न, यो गलत हो, पाप हो भन्न खोजेको होइन। तर हामीले यो गर्दा गर्दा परमेश्वरको अनन्तको प्रतिज्ञाको जुन ठाउँ उहाँले दिन गइरहनु भएको छ र उहाँको उपस्थितिमा हामी सदा नै सर्वदा बास गर्नेछौँ भन्ने कुरालाई हामी बिर्सी पठाइरहेका हुन्छौँ। त्यसकारण चाहिँ यो वचनको प्रतिज्ञाले तपाईँ र मलाई आज फेरि पुनः चेतावनी र याद दिलाउँदैछ, रिमाइन्ड गराउँदैछ। त्यसकारण विश्वासी हामी जागा बसौँ, विश्वासी हामी सचेत हौँ, यो प्रतिज्ञामाथि हामी फेरि फर्कौँ। आमेन। के तपाईँ फर्किँदै हुनुहुन्छ यो वचनमा? धेरै हामी संसारलाई हेर्छौँ, संसारको कुरामा हेर्छौँ र त्यो कुराबाट हामी निराश हुन्छौँ। तर परमेश्वरको वचनलाई हेर्छौँ, परमेश्वरको प्रतिज्ञालाई हेर्छौँ, हामीलाई उत्साह मिल्छ। अनि तपाईँ र हामी तीर्थयात्रीहरू हौँ, तीर्थयात्री हौँ। हाम्रो यात्राको गन्तव्य अनन्तको राज्य हो। यो पृथ्वीको राज्य, यो पृथ्वीको हाम्रो यात्रा छडेको छ, तर अनन्तको यात्राको निम्ति हामी दौड्दैछौँ। अनि उहाँले आफ्नो प्रतिज्ञा दिनुभएको छ अनि प्रतिज्ञामा हामीलाई आजको वचनद्वारा हामीलाई फेरि उहाँमा केन्द्रित गराउँदै हुनुहुन्छ। तपाईँ बिरामीबाट जाँदै हुनुहुन्छ होला, परिवारका आफन्तीहरूबाट तपाईँ सताहट खेपिरहनु भएको छ होला, अभाव र समस्याबाट तपाईँ जाँदै हुनुहुन्छ होला। त्यति मात्र नै तपाईँ पापसँग सङ्घर्ष गर्दै तपाईँ जानुभएको छ होला। प्रिय हो, यो कुरा याद राखौँ। लेखक यूहन्नाले प्रकाशको पुस्तकबाट हामीलाई यसरी उत्साह दिँदछ। जब हामी बिरामीबाट भएर जाँदैछौँ, पारिवारिक समस्याबाट, आफन्तीहरूको सतावटबाट खेपेर हामी जाँदैछौँ होला, अभाव र समस्याबाट हामी जुझ्दै जाँदैछौँ होला, त्यति मात्र नभइकन हामी पापसँग सङ्घर्ष गर्दै, पापसँग लडन्त गर्दै र यो पृथ्वीमा हामी एकदम व्याकुल बन्दै यी सबै कुराहरूमा चाहिँ हामी सङ्घर्ष गर्दै गइरहेका छौँ होला। तर यी सबैको बावजुद पनि परमेश्वरको प्रतिज्ञाको वचनले हामीलाई उत्साह दिन्छ र यो वचनले हामीलाई यसरी बताउँछ। प्रकाश 21 अध्यायको 1-5 तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेँ, अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र उहाँ परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भर पर्दा र सत्य छन्। आमेन। यो परमेश्वरको प्रतिज्ञा हो। प्रकाशको पुस्तकमा पटमस टापुबाट चाहिँ लेखक यूहन्नाले दर्शनमा यो कुरा लेखिरहेको छ। आज प्रिय तपाईँ र मेरो निम्ति यो उत्साहको वचन हो। हामी जस्तोसुकै परिस्थिति भएर जाँदा, हामी कष्टमा सुस्केर बिताइरहँदा, हामी पीडामा भएर जाँदा, अभाव र कठिनाइ र सतावट भएर जाँदा यस कुरामा व्याकुल नहौँ। जब ख्रीष्ट आउनुहुनेछ, उहाँको आगमन हुँदा उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनुहुनेछ र फेरि मृत्यु र हुने छैन र शोक र पीडा पनि हुने छैन। त्यो दिन हाम्रो शोक, हाम्रो पीडा हुने छैन। पूर्ण रूपले उहाँले हाम्रो आँसु पुसिदिनुहुनेछ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु र आजको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँदैछ। उहाँको प्रतिज्ञामा केन्द्रित भएर जिउनलाई हामीलाई उत्साह दिँदैछ र धेरैचोटि हामी यो कुराहरूबाट हामी टाढिन्छौँ, यो कुराहरू हामी बिर्सी पठाउँछौँ र संसारमा जिउँदा पापमै कुराहरूले हामीलाई खिचिरहेका हुन्छ र संसारका मानिसहरू जसरी दौडधुप गर्दैछ त्यो कुराहरूतर्फ हामी बडो लाग्न पुगिरहेका हुन्छौँ। र फेरि आज तपाईँ र मलाई चाहिँ यो वचनले उत्साह दिँदछ। हामी यी सबै वर्तमान संसारमा जस्तो परिस्थिति भएर जाँदा हामीले यो प्रतिज्ञालाई नबिर्सौँ। जब येशू आउनुहुन्छ, उहाँको आगमनमा हाम्रो आँसु उहाँले पूर्ण रूपले पुसिदिनुहुनेछ। त्यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। वर्तमान बितिजाने संसारमा तपाईँहरू आफ्नो नजर नलगाउनुहोस्।
तपाईले आफ्नो नजर स्वर्गतर्फ लगाउनुहोस्। जसरी अघि कलसीको पत्रमा हामीले पढ्यौँ 3 अध्यायमा 1 पददेखि अगाडि, हाम्रो आँखा स्वर्गतर्फ लगाऊ, हाम्रो आँखा पृथ्वीमा होइन स्वर्गतर्फ मन लगाऊ। अनि यही कुरा चाहिँ यहाँ याकुबलाई परमेश्वरले सपनामा आफ्नो प्रतिज्ञालाई चाहिँ उहाँले याद दिलाउँदै हुनुहुन्छ, आफ्नो प्रतिज्ञा भन्दै हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा बताउँदै हुनुहुन्छ। र तपाईँलाई थाहा छ याकुब कस्तो मान्छे थियो? याकुब छली मान्छे थियो र परमेश्वरको इच्छा अनुसार नभइकन आफ्नो इच्छा अनुसार चल्दै थियो र पापमय तरिकाले उसले काम गर्दै थियो। तर परमेश्वरको इच्छा विपरीत ऊ चलिरहँदा परमेश्वरले फेरि याकुबलाई चाहिँ आफ्नो प्रतिज्ञामाथि भरोसा गर्नलाई, आफ्नो प्रतिज्ञालाई चाहिँ फेरि याद दिलाउँदै थियो। र प्रिय आज तपाईँ र म, याकुब मात्र होइन, तपाईँ र म पनि हामी त्यस्तै बिर्सी पठाउँछौँ र हाम्रो पापमै संसारमा हामी जिइरहँदा चाहिँ हामी यस्तै कुराहरूमा चुकिरहेका हुन्छौँ। र आज तपाईँ र मलाई यो प्रतिज्ञा उहाँले दिनुभएको छ उहाँको वचनअनुसार। त्यसपछि 16 पदमा अगाडि तब याकुब निन्द्राबाट बिउजेर भने निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने यो ठाउँ कस्तो भययोग्य रहेछ र यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तो गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे, अर्थात् बेथेल भनेको अर्थात् परमेश्वरको घर भन्न खोजेको, परमेश्वर घर बेथेल भनेको अर्थ। त्यो ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकुबले यसो भन्ने भकाल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबै दशांश म तपाईँलाई अवश्य चढाउनेछु। जब परमेश्वर याकुबसँग सपनामा बोल्नुभयो त्यसपछि जब याकुब बिउजे, निन्द्राबाट बिउजे, अनि उसले के गरे भन्दाखेरि चाहिँ त्यो ढुङ्गाको सिनार बनाएर ल्याएको ढुङ्गालाई उसले ठाडो गरे अनि त्यो ठाउँको नाउँ उसले बेथेल राखे। त्यहाँ त्यसको टुप्पामा उसले तेल खनाए अनि त्यहाँ चाहिँ उसले आराधना गरेको कुरा हामी यहाँ पाउँदछौँ। र यहाँ 20 देखि लिएर चाहिँ 22 पदसम्म चाहिँ यहाँ याकुबले भन्दैछ, यो भन्नुको अर्थ चाहिँ परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजेको होइन। यदि परमेश्वर मेरो साथमा रहनुभयो भनेर तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजेको होइन, शङ्का गरेको होइन। तर यो भन्नेको शैली चाहिँ के भने चाहिँ परमेश्वरले जसरी याकुबलाई चाहिँ त्यो आफ्नो प्रतिज्ञा चाहिँ याद दिलाउँदै थियो अनि याकुबले चाहिँ परमेश्वरको प्रतिज्ञालाई फेरि याद गर्दै चाहिँ उसले म यो गर्नेछु भन्ने कुरा उसले सङ्कल्प गरेको छ। परमप्रभुको निम्ति म यो आराधना गर्नेछु, परमप्रभुको निम्ति मैले यसो गर्नेछु भन्ने कुरा चाहिँ गरेको छ। यहाँ चाहिँ शर्त गरेको जस्तो हामीलाई लाग्छ, तर शर्त गरेको छैन। र यसरी चाहिँ जब परमेश्वर सपनामा बोल्नुभयो, सपनामा बोलेपछि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा जो याकुबसँग गर्नुभयो र याकुबले त्यो कुरालाई परमेश्वरले याकुबलाई त्यो कुराहरू याद दिलाए। त्यसपछि बिउजेपछि याकुबले चाहिँ उठेर फेरि चाहिँ त्यो ठाउँमा चाहिँ उसले चाहिँ होइन तेल खनाएको आराधना गरेको कुरा पाउँछौँ र परमेश्वरको निम्ति आराधना गर्ने, परमेश्वरको निम्ति उसले भाकाल गरेको कुरा यहाँ हामी पाउँदछौँ। यसरी चाहिँ 10 पददेखि लिएर 22 पदसम्म चाहिँ हामीले यो कुराबाट जान्न सक्छौँ कि परमेश्वरले याकुबलाई उहाँको प्रतिज्ञामा केन्द्रित गराएको छ, याद दिलाउँदैछ। अब दोस्रो कुरा हामी हेर्न गइरहेका छौँ, परमेश्वरले आफ्नो प्रतिज्ञामा केन्द्रित जीवन जिउन सिकाउनुहुन्छ। दोस्रो कुरा कसरी सिकाउनुहुन्छ भन्ने कुरा परमेश्वरले हामीलाई ताडना दिएर पनि उहाँले सिकाउनुहुन्छ। यो कुरा हामी हेर्न गइरहेको जहाँ चाहिँ 29 अध्यायको 1 देखि लिएर 30 पदमा परमेश्वरले याकुबलाई ताडना दिएको कुरा हामी यसबाट देख्न सक्छौँ। 1 देखि लिएर 30 पदमा हेर्नुहोस्, अगाडि बढाउँ। तब याकुब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेको थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। अब त्यहाँ चाहिँ मानिसहरू छ अनि तिनीले भेडा बाख्रा चराइरहेको छ पूर्ववासीहरूले र अनि त्यहाँ याकुब चाहिँ इनारमा पुगेको छ र त्यहाँ इनारबाट मानिसहरूले चाहिँ आफ्नो भेडा बगालहरूलाई चाहिँ पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठुलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुख
मा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकुबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? अनि यहाँ याकुबले तिनीहरूलाई प्रश्न सोध्दैछ, ती भेडा गोठालाहरूलाई। अनि यिनीहरू हारानका हौ भन्ने थाहा पाएपछि याकुबले भन्छ, तिमीहरूले चाहिँ नाहोरका नाति लाबानलाई चिन्छौ? भन्नुको अर्थ मेरो मामालाई चिन्छौ भनेर भन्दैछ। तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकुबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। अनि जब त्यसो वार्तालाप हुँदै बेलामा, कुरा गर्ने बेलामा चाहिँ त्यही समयमा चाहिँ राहेल पनि, उनको लाबानको छोरी राहेल कान्छी छोरी पनि भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन, भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ, त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकुब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बुबाको भेडाहरू लिएर त्यहाँ आइपुगिन्। राहेल चाहिँ आफ्नो बाबा लाबानको भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। यहाँ कान्छी छोरी राहेलले हैन भेडा बाख्रा चराउने, भेडाहरू चराउने काम गर्दथिन्। कान्छी छोरीले, लाबानका कान्छी छोरीले। दुईवटा छोरी हामी पाउँछौँ, पछि पनि हेर्न पाउँछौँ हैन। एउटा चाहिँ राहेल, एउटा अर्को लिया हामी पाउँछ, अर्को जेठी छोरी। र यहाँ कान्छीले चाहिँ भेडाहरू चराउने काम गर्थिन् र चराउँदै त्यहाँ आइपुगेको कुरा हामी पाउँछौँ। 10 पद, जब याकुबले आफ्नो मामा लाबानकी छोरी राहेल र आफ्नो मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। उसले के गर्यो, त्यो इनार चाहिँ कस्तो हुन्थ्यो, ठुलो, त्यो बेलामा ठुलो इनार हुन्थ्यो, अलि उस हुन्थ्यो जहाँ चाहिँ ढुङ्गाले नि छप्पनीले ढाक्ने हुन्थ्यो। अनि त्यो ढुङ्गालाई चाहिँ भनौँ न, त्यो ढुङ्गा हटाइदिएपछि उनीहरूले पानी खान पाउँथ्यो। अनि उनीहरूले चाहिँ त्यो इनारलाई चाहिँ ढुङ्गाले ढाक्ने गर्थ्यो, किनभने सायद त्यहाँ हुनसक्ला भेडा बाख्राहरू गिर्ला या फोहोरहरू आउला, विभिन्न कुराहरू होला। अनि त्यो ढुङ्गाले ढाकेको चाहिँ इनारलाई चाहिँ याकुबले हटाइदियो। त्यसपछि चाहिँ ती भेडाहरूले पानी खाएको कुरा हामी यहाँ पाउँदछौँ। भेडाहरूलाई पानी खुवाइदिए, तब याकुबले राहेललाई मोही खाएर रुन लागे हैन। यहाँ चाहिँ याकुबले के गरेको छ, राहेललाई मोही खाएर रुन लागेको छ। अनि त्यो संस्कार, त्यो समयको संस्कारमा, त्यो समयको परम्परा, आफ्नो आफन्तीहरूलाई भेट गर्ने बेलामा उनीहरू अँगालो हाल्थे र उनीहरूले मोही खान्थे। आज तपाईँ र मैले मोही खाने भनेको चाहिँ हामीले गालामा सिधै गरे मोही खाए जस्तो हामीले बुझ्छौँ, यो मोही त्यस्तो होइन। त्यो बेलामा चाहिँ मोही खानु भनेको चाहिँ यसरी चाहिँ गाला सटाएर अँगालो हालेर यता साइडबाट मोही खाने प्रचलन थियो त्यो बेलामा। हामीले अहिले मोही खाने बित्तिकै चाहिँ मुखमा मोही यसरी मुख चुम्बन गरे जस्तो र गालामा चुम्बन गरे जस्तो हामीलाई लाग्छ, तर त्यस्तो होइन है, त्यस्तो होइन। तर उनीहरूले चाहिँ एक प्रकारले चाहिँ सद्भाव राखेको एउटा चाहिँ उनीहरूको रीति, एउटा संस्कार हो। जसरी हामीले हाम्रो आफन्तीहरूलाई भेट्ने बेला हामी ढोक गर्छौँ, नमस्ते भन्छौँ हैन, अभिवादन फर्काउँछौँ, यिनीहरूको अभिवादन दिने एउटा तरिका हो है। यसरी मोही खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकुबले लाबानलाई सबै कुरा बताइदिए। याकुबले सबै कुराहरू बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। यहाँ चाहिँ याकुबलाई के भन्दैछ भन्दाखेरि मामा उसको लाबानले वास्तवमा तिमी मेरो हाड र मासु हौ। यसले के बताउन खोजिरहेको हुन्छ, कुटुम्ब हौ, तिमी मेरो कुटुम्ब हौ भन्न खोजिरहेको छ। याकुब उनीसँग 1 महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने? ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका 2 छोरीहरू थिए, जेठीको नाउँ लिया र कान्छीको नाउँ राहेल थियो। लियाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौलो र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईको सेवा गर्नेछु। अब यहाँ चाहिँ याकुबले के भन्दैछ भन्दाखेरि चाहिँ, तपाईलाई याद छ यो कथा, याकुब चाहिँ किन हारानतर्फ गएको छ मामा कहाँ, किनभने चाहिँ उसको दाजु एसावले उसलाई मार्ने षड्यन्त्र गरेको थियो। त्यसकारण आफ्नो ज्यान जोगाउनको निम्ति चाहिँ याकुब चाहिँ मामा कहाँ जानु भनेको थियो। त्यति मात्र नभएर याकुबलाई चाहिँ फेरि उसको बाबा इसाक र रेबेकाले के भन्थ्यो,
आफ्नो मामाबाट चाहिँ तेरो मामाबाट कुटुम्बबाट विवाह गर, मैले चाहिँ यो कनानी स्त्रीहरू विवाह गरेको म चाहँदैन। अनि अघिल्लो खण्डमा हामीले हेरेका थियौँ उसको दाजुहरूले के गरेका थिए, उसको दाजु एसावले के गरेका थिए, हित्तीहरूबाट चाहिँ विवाह गरेको थियो। तर याकुबलाई चाहिँ उसको बाबा र आमाले भनेको थियो हैन, आफ्नो कुटुम्बबाट विवाह गर्न अर्थात् आफ्नो मामा लाबानको छोरीहरू विवाह गर्न। अनि यहाँ चाहिँ जब याकुब चाहिँ त्यहाँ पुगे अनि आफ्नो मामाको घरमा त्यसपछि दुईवटा छोरी लेया र राहेल हामी पाउँछौँ। लेया चाहिँ जेठी छोरी, उसको आँखा अलि धमिलो थियो तर कान्छी चाहिँ अलि राम्री सुडौलो शरीरको थियो र यहाँ याकुबले कान्छीलाई प्रेम गर्छ र राहेलको निम्ति है कान्छीको निम्ति 7 वर्षसम्म म सेवा गर्नेछु। अब यहाँ चाहिँ तपाईँले बुझ्नु पर्ने हुन्छ। अनि यहाँ याकुबले के भन्दैछ भन्दैछ 7 वर्षसम्म म सेवा गर्नेछु। यो के हो भन्दाखेरि एउटा चाहिँ उसलाई पाउनको निम्ति 7 वर्ष विवाह गरेको जस्तो हामीले लाग्छ। निश्चित रूपमा एक तरिकाले त्यो स्वाभाविक नै हो। तर यहाँ चाहिँ के भन्छ त्यो संस्कारमा चाहिँ कुनै केटीलाई विवाह गर्ने बेलामा चाहिँ त्यसको बदलामा चाहिँ विवाहको सट्टामा एउटा विवाहको प्रथा अब हामीले बुझौँ भने हाम्रो दाइजो भने केटी पक्षले केटालाई दिने हुन्छ दाइजो, त्यसलाई दाइजो भनिन्छ। तर त्यो बेलामा चाहिँ उनीहरूको संस्कारमा केटाले केटीलाई दिनु पर्दो रहेछ। अनि त्यो अनुसारको चाहिँ 7 वर्षसम्मको सेवा गर्नेछु। किन 7 वर्ष सेवा गर्नुपर्ने भन्दाखेरि याकुब त केही लिएर त गएको छैन, उसँग केही सम्पत्ति नै छैन हैन, केवल चाहिँ कुनै धन सम्पत्तिबाट उठहरू बाख्राहरू हैन नोकरहरू हलहरू अब हैन सिधै कामदारहरू लिएर त ऊ गएको छैन, ऊ चाहिँ त्यतिकै गएको छ, उसमा केही सम्पत्तिहरू छैन। अनि त्यो कुराहरू दिएर चाहिँ उसको मामाको छोरी ल्याउने उसमा कुनै उस छैन। त्यसको साटोमा ती सम्पत्तिको साटोमा चाहिँ याकुबले चाहिँ 7 वर्षसम्म सेवा गर्ने निर्णय गरेको छ। नि त्यो बेलामा चाहिँ सम्भव त होला त्यो अनुसारको चाहिँ दाइजोमा को मूल्य अनुसारको त्यति अनुसारको चाहिँ 7 वर्ष चाहिँ उनले काम गर्नु पर्थ्यो होला हैन। हामीले यो कुरा बुझ्छौँ। एक प्रकारले हामी भनौँ यो दाइजो याकुबले आफ्नो मामालाई दिनुपर्ने दाइजो। तर हाम्रो कल्चरमा हाम्रो संस्कारमा चाहिँ केटी पक्षले केटालाई दिन्छ भने त्यो समयमा हामी यहाँ हेर्छौँ भने त्यो समयमा जो याकुबको समयमा अब्राहम इसाकको समयमा त्यो बेलामा प्राचीन त्यो समयमा चाहिँ यिनीहरूले चाहिँ केटी पक्षलाई दिनुपर्थ्यो, बल्ल चाहिँ छोरी पाउँथ्यो। अनि त्यो चाहिँ एउटा संस्कार थियो, त्यो चाहिँ प्रचलन थियो है, त्यो प्रचलन थियो। अनि त्यसको साटोमा चाहिँ याकुबसँग केही छैन र 7 वर्ष चाहिँ सेवा गर्नेछु भनी चाहिँ याकुबले भन्छ। 19 पद लाबानले भने त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई नै दिनु नै असल हो, हुन्छ मसँगै बस। अब लाबानले हुन्छ अरूलाई विवाह गर्नु तसँगै विवाह गरिदिनु राम्रो हो। यसकारण याकुबले राहेलको निम्ति 7 वर्ष सेवा गरे। कति वर्ष? 7 वर्ष सेवा गरेको कुरा हामी पाउँछौँ। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। 7 वर्ष नि एकदम थोरै छिट्टै बिते जस्तो लाग्यो। राहेललाई कान्छीलाई चाहिँ याकुबले माया गर्थ्यो। अनि 7 वर्ष बित्न पनि उसको लागि एकदम छिट्टै बिते जस्तो लाग्यो। 21 पद त्यसपछि याकुबले लाबानलाई भने मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्। मैले 7 वर्ष गरिसकेँ, पुरा भइसक्यो 7 वर्ष, अब तपाईँले मलाई विवाह अनुमति दिँदैछ। यहाँ बाबाको अनुमति मागिरहेको छ, ससुराको अनुमति। अहिले ससुरा त अहिले यहाँसम्म त भएकै छैन, ससुरा विवाह गरेको त छैन, तर हुनेवाला ससुरासँग चाहिँ कुरा गर्दैछ। यो चाहिँ के भन्दाखेरि एउटा अभिभावकको स्वीकारोक्तिलाई चाहिँ हामी पाउँदछौँ र त्यहाँ चाहिँ अभिभावकको अनुमति अनुसार चाहिँ चलेको कुरा हामी पाउँदछौँ। र यहाँ चाहिँ आफ्नै खुसी र आफ्नो राजीले भएको छैन, यहाँ चाहिँ अभिभावकसँग कुरा गर्दैछु, बाबासँग लिया के भन्छ राहेलको बाबासँग कुरा गर्दैछ, अर्थात् याकुबको मामासँग कुरा गर्दैछ। अब मैले गरिसकेँ, 7 वर्ष पुरा भयो, मलाई दिनुहोस् कान्छी राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। अब यहाँ सहवास भन्ने शब्दलाई चाहिँ अर्को उसमा चाहिँ हामी के पाउँछौँ, तिनी कहाँ जान पाऊँ। टिबिएस बाइबलमा तिनी कहाँ जान पाऊँ भन्नुको अर्थ चाहिँ यसले चाहिँ सहवास भन्दा पनि निश्चित रूपमा चाहिँ एउटा विवाह भइसके विवाह गर्ने व्यक्तिको विवाह हुने व्यक्तिहरू चाहिँ बिस्तारै श्रीमान श्रीमती हुन्छ र निश्चित रूपमा उनीहरूको सम्बन्ध हुन्छ। र यहाँ चाहिँ एक अर्थमा यसलाई हामीले बुझ्ने भन्दै गरे हामीले यो सिधै विवाहलाई बुझाउन खोजिरहेको विवाह हो। म तिनीसँग विवाह गर्न चाहन्छु।
उसँग सँगै जीवन बिताउन चाहन्छु, सँगै रहन चाहन्छु भन्न खोजेको। र हाम्रो नेपाली यो अनुवादमा चाहिँ सवास भनेर लेखेको छ, त्यो पनि गलत त होइन, तर हामीले यो कुरा बुझौँ कि विवाह भनेको है, विवाह गरेर चाहिँ जीवन काट्ने, पति पत्नीको जीवनलाई चाहिँ बताइनेछ। जब याकुबले यसो भन्छ तब के भन्छ लाबानले? तब लाबानले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए, तर साँझ उनले आफ्नी छोरी लेयालाई याकुब कहाँ ल्याइदिए र याकुबले तिनीसँग विवाह गरे अथवा सवास गरे। यहाँ के भइरहेको छ 23 पदमा? अब राहेललाई ल्याउनु पर्ने हो, विवाह त भोज, अब उसमा त अब राहेललाई के भन्छ देखायो होला, तर यहाँ राति चाहिँ उसँग समय बिताउने बेलामा चाहिँ याकुब कहाँ चाहिँ लेया आएको छ। उसको मामाले चाहिँ लेयालाई पठाइदिएको छ। लेयालाई याकुब कहाँ ल्याइदिए र याकुबले तिनीसँग विवाह गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेयाका कमारी हुनलाई दिए। अनि त्यो बेलामा चाहिँ छोरी सँगसँगै कमारीहरू पनि दिने प्रचलन थियो। कमारी उसको काम गर्ने मान्छेहरू दिन्थ्यो। आफ्नो छोरीको साथसाथै चाहिँ विवाह गरिसकेपछि अथवा छोरीलाई चाहिँ सेवा टहल गर्नको निम्ति एउटा सहयोगी हेल्पर चाहिँ नोकर्नीहरू पनि दिने प्रचलन थियो। अनि चाहिँ यहाँ याकुबले हैन लेयाको निम्ति चाहिँ अर्को चाहिँ नोकर्नी जिल्पालाई कमारीलाई चाहिँ दिएको कुरा पाउँदछौँ। याकुबले बिहान हेर्दा त लेया पो रहेछन्, अब कान्छी नरहिकन जेठी पो रहेछ, रायल नभइकन त यहाँ लेया पो रहेछ भनेर चाहिँ बल्ल थाहा भयो बिहान उठेपछि। तब तिनले लाबानलाई भने तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र तपाईँले किन मसित यसरी छल गर्नुभयो? अब त्यो बेलामा चाहिँ किन चिनेन होला भन्ने हामीलाई जस्तो लाग्छ। त्यो बेलामा चाहिँ घुम्टो लगाउने प्रचलन थियो, स्त्रीहरूले चाहिँ अनुहार ढाक्ने प्रचलन थियो। अहिलेको जस्तो हामीलाई विवाह गर्ने बित्तिकै ओपन अलिकति खुला हुने देखिने भन्ने हुँदैन। त्यो बेलामा चाहिँ घुम्टो हाल्ने प्रचलन, दिउँसो भए पनि उनी राति चाहिँ विवाहको प्रबन्धहरू हुन्थ्यो, विवाहसँगै समय बिताउने, राति सँगै सुत्ने उस हुन्थ्यो र त्यो बेलामा उनीहरूले चाहिँ स्त्रीहरूले घुम्टो लाउँथ्यो। सम्भवतः त्यो कुराले चाहिँ यहाँ याकुबलाई थाहा थिएन होला कि यो जेठी हो भनेर। जब बिहान भइसके बल्ल थाहा पायो यो त जेठी पो रहेछ। अनि मैले तपाईँ कान्छीको निम्ति चाहिँ मैले 7 वर्ष सेवा गरेको होइन र तपाईँले किन यसो गर्नुभयो भनेर चाहिँ आफ्नो मामालाई याकुबले भन्दछ, तपाईँले किन मसित यसो छल गर्नुभयो? तपाईँलाई थाहा छ याकुब पनि के हो? छली मान्छे हो। याकुबले के गरे? आफ्नो दाजु यासाबलाई छल गरेको छ। यहाँ पनि याकुबलाई चाहिँ छल गरिएको छ, उसको मामाले उसलाई छल गरेको छ। यहाँ हामी उसको मामाको छललाई हामी देख्दछौँ, पापलाई हामी यहाँ पनि देख्दछौँ र याकुब यहाँ छल गरेको छ। र वास्तवमा यो कुरा घटनाहरू भइरहँदा चाहिँ यहाँ चाहिँ परमेश्वरले याकुबलाई चाहिँ सिकाउँदै हुनुहुन्छ, ताडना दिँदै हुनुहुन्छ, सच्याउँदै हुनुहुन्छ। किनभने चाहिँ याकुब चाहिँ आफ्नो खुसीले, आफ्नो इच्छाले चाहिँ परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरिरहेको थिएन, अर्थात् त्यो तरिकाले परमेश्वरको इच्छा बमोजिम चलिरहेको थिएन र आफ्नो इच्छा अनुसार चाहिँ कुदिरहेको थियो। र यहाँ चाहिँ याकुबको जीवन जो एउटा चाहिँ कमजोर पक्ष, ऊ चाहिँ छलको रूपमा चाहिँ छल तरिकाले चाहिँ ऊ चलिरहेको थियो र त्यसको कारणले चाहिँ अब चाहिँ त्यसको नतिजा अनुसार चाहिँ याकुब चाहिँ हरानमा पुगेको छ। र यहाँ चाहिँ अब याकुबले चाहिँ 7 वर्ष चाहिँ अब कान्छीको निम्ति सेवा गर्नु परेको छ। त्यति मात्र कान्छी पाएन, उसले कान्छी पाएन अनि जेठी पो रहेछ। अब त्यसपछि घटना हामी हेर्छौँ भने फेरि जेठीलाई पनि विवाह गरेको पाउँछ, फेरि 7 वर्ष उसले जीवन बिताएको कुरा हामी पाउँछ। अगाडि बढ्दै जाउँ त यसो भन्छ, लाबानले भने हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। जेठीलाई दिनुभन्दा पहिला चाहिँ कान्छीलाई दिन मिल्दैन। पहिला जेठीलाई विवाह गर्ने, त्यसपछि चाहिँ बल्ल कान्छीलाई विवाह गर्न मिल्छ। लेयासँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको साटोमा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकुबले त्यसै गरे र लेयासँग 1 साता पुरा गरे। तब लाबानले आफ्ना छोरी राहेल अब कान्छीलाई पनि याकुबकी पत्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलको कमारी हुनलाई दिए। जेठीको निम्ति पनि नोकर्नी दिए जिल्पालाई। अब यो कान्छीको निम्ति पनि बिल्हालाई, त्यो कमारीलाई राहेलको कमारी हुनलाई दिएको कुरा हामी पाउँछौँ। याकुबले राहेलसँग पनि सहवास गरे अर्थात् विवाह गरे। तिनले लेयालाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकुबले लाबानको सेवा गरे। 7 वर्ष जेठीको निम्ति, 7 वर्ष चाहिँ कान्छीको निम्ति भन्ने सेवा गरे। तर चाहिँ याकुबले
याकुबलाई के भयो त? याकुबलाई झुकाइदियो हैन, उसको मामाले छल गर्यो हैन, कान्छी पाउनुको साटो जेठी पो विवाह गरेछ। अनि त्यसपछि फेरि किनभने उसले चाहिँ मायाको लागि गर्थ्यो, कान्छीलाई माया गर्थ्यो, फेरि चाहिँ 7 वर्ष चाहिँ फेरि चाहिँ कान्छीको निम्ति पनि फेरि बस्नु पर्यो। तिमीले चाहिँ फेरि 7 वर्ष मसँग रहेर सेवा गर्छौ भने बल्ल तिमीले चाहिँ कान्छी पनि दिन्छौ। अनि फेरि 1 सातापछि फेरि चाहिँ याकुबको विवाह कान्छीसँग हुँदछ। तपाईँले यो घटनामा हेर्दै जानुभयो भने यो घटनाले हामीलाई के भने जस्तो लाग्ला, तर वास्तवमा चाहिँ यहाँ चाहिँ हामीले देख्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ याकुबलाई चाहिँ ताड्न दिइरहेको छ, याकुबलाई त्यो कष्ट भएर लैरहेको छ। अनि 7 वर्ष भन्न 7 + 7 14 वर्षसम्म चाहिँ याकुब चाहिँ आफ्नो मामाको घरमा हैन, आफ्नो मामाको घरमा बस्नु पर्यो। वास्तवमा परमेश्वरले चाहिँ याकुबलाई चाहिँ आफ्नै ठाउँ आफ्नै घरमा मैले फर्काइ ल्याउनेछु भन्दैछ उहाँको प्रतिज्ञा। तर त्यो 14 वर्षको समय चाहिँ याकुब चाहिँ आफ्नो मामाको घरमा समय बिताउनु पर्ने थियो। किन भन्दाखेरि याकुबले चाहिँ छलद्वारा चाहिँ आशिष प्राप्त गर्ने, आफ्नो बाबाबाट आशिष प्राप्त गर्ने योजना गरेको छ, योजना गरेको थियो। त्यसकारणले गर्दा उसलाई चाहिँ जब त्यो छल गरिसकेपछि उसको दाजुले उसलाई के गर्ने, मार्न योजना बनाएर त्यसको परिणाम नतिजा के भयो, याकुब निस्किनु पर्यो। यी सबै कुराहरू चाहिँ याकुबको आफ्नो इच्छा र आफ्नो योजना अनुसार उसको चाहिँ पापमय तरिका अनुसारको त्यो व्यवहारले गर्दा चाहिँ याकुबले चाहिँ यो कष्ट भोग्ने यहाँ चाहिँ 14 वर्ष समय बिताउनु पर्यो। वास्तवमा चाहिँ त्यस्तो नगरेको भए, त्यसरी चाहिँ छल नगरेको भए याकुब चाहिँ आफ्नो बाबासँगै बस्नु पाउँदथ्यो, आफ्नै घरमा बस्नु पर्थ्यो हैन। र तर यहाँ चाहिँ हामी हेर्छौँ भने याकुबले चाहिँ छल गरेको कुराले गर्दा चाहिँ परमेश्वरले उसलाई चाहिँ एउटा कष्टको समयमा हालिदिनु भएछ, उसको पापहरूलाई देखाउँदै उसको उसलाई चाहिँ एकदम त्यो कष्टमा उहाँले चाहिँ लाँदै हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। र 14 वर्ष चाहिँ यहाँ याकुबले चाहिँ लाबानको घरमा आफ्नो ससुराको घरमा सेवा गर्न पुगिरहेको छ। 14 वर्षसम्म चाहिँ समय बिताउनु भनेको चाहिँ सानसुने कुरा होइन। र यहाँ चाहिँ याकुबलाई चाहिँ परमेश्वरले चाहिँ उसका पापहरूलाई चाहिँ देखाउँदैछ, उसको कमजोरीले देखाउँदैछ। त्यसको त्यो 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 उसको पापको बावजुद परमेश्वरले उसलाई चाहिँ एउटा चाहिँ भनौँ न सजाय दिएको, एउटा ताडना दिएको हामीले यहाँ पाउँदछौँ। प्रिय, यसबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँ र म उहाँको प्रतिज्ञामा केन्द्रित जीवन हामी जिउँदैन नि, उहाँमाथि भरोसा गर्दैनौँ नि, हाम्रो जीवनमा परमेश्वरले ताडना दिनुहुन्छ। अनि हामीलाई उहाँका जनहरूलाई परमेश्वरले चाहिँ ताडना दिनुहुन्छ। जब जब हामी परमेश्वरको प्रतिज्ञा हामी बिर्सन्छौँ, जब जब हामी परमेश्वरको वचन लिखितम वचनमा हामी ध्यान दिँदैनौँ र हामी आफ्नो इच्छा अनुसार चलिरहेका हुन्छौँ, परमेश्वरले चाहिँ हामीलाई पनि त्यसरी नै ताडना दिनुहुन्छ। हाम्रो पापहरूलाई उहाँले देखाउनुहुन्छ र हामीलाई चाहिँ उहाँले ताडना दिनुहुन्छ ताकि अझै हामीलाई सुधार्नुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ सच्याउनुहुन्छ, हाम्रो सुधारको निम्ति उहाँले त्यसो गर्नुहुन्छ। किनभने परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ खराबीको बाटो भएर जिउन उहाँले इच्छा गर्नुहुन्न, खराबीमै भएर परमेश्वरको प्रतिज्ञा विपरीत उहाँले जिएको उहाँले चाहनुहुन्न। परमेश्वरले फेरि मोड्नुहुन्छ, सच्याउनुहुन्छ, उहाँले ताडना दिनुहुन्छ, उहाँले चाहिँ हप्काउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले कष्टमा हालिदिनुहुन्छ। र यहाँ याकुबलाई चाहिँ कष्ट परिरहेको छ, याकुबलाई चाहिँ यहाँ 14 वर्ष समय बिताउनु परेको छ, कष्टमा उहाँले हालिदिनु भएको छ। आज तपाईँ र मैले पनि बुझ्नुपर्छ, जब हामी परमेश्वरको प्रतिज्ञा अनुसार हामी जिउँदैनौँ, हामी यो पृथ्वीमा पापमय संसारमा हामी यात्रा गर्दा र प्रतिज्ञाको देशमा हाम्रो प्रतीक्षा गर्दा हामी पापमय संसारमा जिइरहँदा हामी धेरै कुराहरूमा चुकिरहँदा परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, हामीलाई सच्याउनुहुन्छ। किनभने हामी उहाँमा पवित्रतामा बढौँ, उहाँको धार्मिकतामा चलाउँ, उहाँको इच्छा अनुसार चलाउँ भने परमेश्वरले हामीलाई सुधार गर्नुहुन्छ। हिब्रूको पत्रमा हामीलाई हिब्रूको लेखकले स्पष्ट रूपमा बताउँदछ। म 13 पदसम्म पढ्नेछु, हिब्रू 12 अध्यायको 1 देखि लिएर 13 पद। अनि जब यो पुरा यहाँ 13सम्म पढ्नेछौँ हामी अझै प्रष्ट हुनेछौँ, तपाईँले खोल्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि लिएर 13 पदमा यहाँ चाहिँ हिब्रूको लेखकले यी मानिसहरूलाई एक उत्साह दिइरहेको छ र यहाँ चाहिँ परमेश्वरको ताडनाको विषयमा बताइरहेको छ। 12 पद, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको
हुनाले हर किसिमका बोझ र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुने राखिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नु पुरा गर्नु येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरा पुत्र, परमेश्वरको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएका हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले हामीसँग छोरालाई झै व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएका त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाको खास छोराहरू होइनौ, तर बेविचारमा जन्मिएका छोराहरू। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ। के झन् बढी हाम्रा आत्माको पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घोडाहरू बलिया बनाऊ। तिमीहरू हिँड्ने बाटो सोझा बनाऊ ताकि लङ्गोडो घोडा नखुस्कोस् तर निको होस्। यो परमेश्वरको वचन। प्रिय हिब्रूको लेखकले यी विश्वासीहरूलाई उत्साह दिँदछ। यसकारण यतिका साक्षीहरू ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले भनेर चाहिँ यहाँ कति कष्ट पाइरहेका मानिसहरू थिए। त्योभन्दा अगाडि 11 पदको अन्तिमतिर हेर्छौँ भने यिनीहरू विभिन्न कष्टमा परेर गइरहेका थिए, करौतीले चिरिरहेका थिए र यो परमेश्वरको ताडना। अनि परमेश्वरले आफ्नो जनहरूलाई उहाँले ताडना दिनुहुन्छ। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ। उहाँ भन्नुहुन्छ उहाँले ग्रहण गर्नुभएका हरेक छोरालाई उहाँले ताडना दिनुहुन्छ। यदि कोही व्यक्ति ताडनाद्वारा गइरहेको छैन भने ऊ खास बाउको छोरा होइन। यदि तपाईँ र म साँच्चै नै परमेश्वरले हामीलाई ताडना दिनुहुन्न र हामी ताडना भएर त्यो कष्ट भएर त्यो भनौँ न उहाँले चाहिँ हामीलाई सच्याउनुहुन्न भने विभिन्न मानिसहरूद्वारा सच्याउनु, विभिन्न माध्यमद्वारा सच्याउनुहुन्छ, चाहे पास्टरहरूद्वारा, चाहे विश्वासीहरूद्वारा, पास्टरले विश्वासीलाई सच्याउनुहुन्छ, उहाँको वचनद्वारा हामीलाई सच्याउनुहुन्छ, विभिन्न समस्याहरूद्वारा हामीलाई सच्याउनुहुन्छ हाम्रो पवित्रीकरणको निम्ति, हाम्रो फाइदाको निम्ति। यदि हामी त्यस्तो भएर कोही विश्वासी जाँदैनौँ भने खेर हामीले प्रश्न गर्नुपर्छ कि म साँच्चै परमेश्वरको छोरा या परमेश्वरको छोरी हो कि म साँच्चै प्रभुको जन हो? हामीले सोच्नुपर्छ। तर निश्चित रूपमा साँच्चै नै हामी पापमय संसारमा रहँदा हामी उहाँका छोराछोरीहरू यो वर्तमान पापमय संसारमा जिउँदा हामीलाई परमेश्वरले ताडना दिनुहुन्छ ताकि हाम्रो पवित्रीकरणको निम्ति, हामीलाई हाम्रो सुधारको निम्ति, हाम्रो भलाइको निम्ति। तपाईँ र म यो कुरामा एकदम निश्चिन्त हुन जरुरी छ। परमेश्वरले आफ्नो जनहरूलाई उहाँले ताडना दिनुहुन्छ, किनभने उहाँ चाहनुहुन्छ कि आफ्ना जनहरू पवित्रतामा बढेको, आफ्नो जनहरू ख्रिस्टको स्वरूपमा बदलिएको उहाँ चाहनुहुन्छ, ख्रिस्ट येशू जस्तै भएको उहाँ चाहनुहुन्छ र उहाँको प्रतिज्ञामाथि भरोसा गर्दै प्रभुमा निर्भर हुँदै उहाँ जिएको चाहनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञामा केन्द्रित जीवन जिउनलाई विभिन्न माध्यमहरू त यसरी सिकाउनुहुन्छ र एउटा तरिका उहाँले हामीलाई ताडना दिनुहुन्छ। तपाईँ र म परमेश्वरको ताडना भएर हामी गइरहेका हुन्छौँ विभिन्न तरिकाले। परमेश्वरले हामीलाई सच्याउनुहुन्छ, परमेश्वरले हामीलाई हप्काउनुहुन्छ, अनि जसलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँले त्यसो गर्नुहुन्छ। र तपाईँ र मैले सिक्नुपर्ने, तपाईँ र मैले हाम्रो नानीहरूलाई सच्याउँछौँ, हाम्रो छोराछोरीलाई सच्याउँछौँ होइन र? किनकि हाम्रो छोराछोरी राम्रो होस् भनेर हामी सच्याउँछौँ। अनि आज परमेश्वरले हामीलाई त्यस्तै गर्नुहुन्छ। अनि यसबाट हामीले सिक्नुपर्ने, परमेश्वरले हामीलाई ताडना दिएकाले हामीले हाम्रो छोराछोरीलाई नि ताडना दिनुपर्छ जब उनीहरूले गलत गरिरहन्छ। किनभने उनीहरू चाहिँ असल बाटोमै हुन्, उनीहरू सुसमाचारको सत्यतालाई बुझ्न सकुन्, उनीहरू चाहिँ बाबाको अधीन आमाको अधीनमा जिउन सकौँ भनेर चाहिँ हामी ताडना उनीहरूलाई दिन्छौँ।
आज धेरै आमा बुवाले आफ्नो छोराछोरीले ताड्न दिइरहेका हुँदैनन्, सच्याइरहेका हुँदैनन्। अनि सच्याउने पनि थुप्रै तरिकाहरू हामी सिक्नुपर्छ, त्यो अहिले म भन्न सक्दिनँ समयको अभावले गर्दा। तर हामीले सच्याउनुपर्छ हाम्रो नानीहरूलाई। किनकि उनीहरू खराब चालमा नजिउँ भनेर, उनीहरू बाबाको अधीनमा आमाको अधीनमा जिउँ भनेर बाइबलले भन्छ आफ्नो बुवा आमाको आज्ञा पालन गर छोराछोरी हो। अनि बाइबलले हामीलाई बताउँछ एफिसीको पत्रमा 6 अध्यायमा आफ्नो छोराछोरीलाई प्रभुको अनुशासनमा हुर्काऊ, प्रभुको अनुशासनमा हुर्काऊ, यो आज्ञा उहाँले दिनुहुन्छ। प्रिय परमेश्वरले यो हामीलाई भन्नुभएको छ। अनि हाम्रो छोराछोरीलाई ताड्न दिनुको उद्देश्य हाम्रो छोराछोरीहरू प्रभुको असल बाटोमा हिँडोस् भनेर। त्यस्तै गरिकन हामी परमेश्वरको छोराछोरी भएकाले परमेश्वरले पनि हामीलाई ताड्न दिनुहुन्छ, हामीलाई उहाँले सच्याउनुहुन्छ ताकि हामी उहाँको असल मार्गमा हिँड्न सकौँ भनेर, उहाँ जस्तै हामी बन्न सकौँ भनेर उहाँले हामीलाई ताड्न दिनुहुन्छ। र विभिन्न ताड्न भएर हामी जान्छौँ। तपाईहरु विभिन्न ताड्न भएर जानुभयो होला, कोही बिरामी भएर जानुहुन्छ, यो परमेश्वरको ताड्न हुन सक्छ। तपाईहरुलाई ख्रीष्टमा बलियो बनाउनलाई कोही अभाव भएर जान सक्नुहुन्छ होला, कोही कठिनाई भएर जानुहुन्छ होला, विभिन्न समस्या भएर तपाई जानु होला। परमेश्वरले तपाईको पवित्रीकरणको निम्ति हो। परमेश्वरले तपाईलाई सच्याउनुहुन्छ र उहाँको प्रतिज्ञामाथि केन्द्रित भएर जिउनलाई सिकाउँदै हुनुहुन्छ भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौं। प्रिय तपाईले र मैले यो वचनलाई याद गरौँ कि परमेश्वरले हामीलाई आफ्नो प्रतिज्ञा दिनुभएको छ। उहाँका प्रतिज्ञाहरू कति महान छन्, कति गहिरा छन्, कति अचम्मका छन्, कति अद्भुत छन्। र हामी वर्तमान पापमय यो संसारमा जिइरहँदा उहाँमा हामी आत्मिकी यात्रामा लडाई गर्दा आत्मिकी यात्रा हिँड्दै गर्ने क्रममा परमेश्वरले हामीलाई ताड्न दिनुहुन्छ। हामी उहाँको विरुद्धमा पाप गरी पठाउँछौँ, उहाँको विरुद्धमा हामी चलिरहेका हुन सक्छौँ अनि परमेश्वरले हामीलाई आफ्ना मानिसहरू उहाँले पठाउनुहुन्छ र हामीलाई ताड्न दिनुहुन्छ। दाउद राजाले जब व्यभिचार गरे अनि परमेश्वरले दाउद राजालाई ताड्न दिनुभयो। परमेश्वरले दाउद राजको बीचमा नथान अगमवक्तालाई पठाउनु भयो अनि नथान अगमवक्ताद्वारा चाहिँ दाउदको पापलाई सच्याइएको छ। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ दाउदलाई ताड्न दिनुभएको छ। दाउद कष्टमा भएर गइरहेको छ, उसको राज्यकालहरू विभाजन भएको छ, विभिन्न त्यसको कन्सिक्वेसन त्यसको परिणाम पनि दाउदले भोग्नु परेको छ र परमेश्वरले चाहिँ दाउदलाई चाहिँ त्यो कष्टमा हाल्नु भएको छ किनभने दाउदलाई परमेश्वरले सच्याउँदै हुनुहुन्छ। प्रिय जब हाम्रो जीवनमा हामी पाप गर्छौँ परमेश्वरले सच्याउनुहुन्छ, चाहे त्यो पास्टरद्वारा होस् चाहे त्यो विश्वासीद्वारा होस्, एकले अर्कालाई चाहिँ सच्याइरहेको हुन्छ, उहाँको वचनद्वारा सच्याइरहेको हुन्छ। र आज तपाईँ र मलाई उहाँको प्रतिज्ञामा केन्द्रित गराउनलाई चाहिँ उहाँले यी दुईवटा कुराहरूद्वारा हामीलाई सिकाउनुहुन्छ। उहाँको प्रतिज्ञामा भरोसा गरी जीवन जिउनलाई सिकाउनुहुन्छ। पहिलो कुरा हामी हेरेका थियौँ कि उहाँले हामीलाई आफ्नो प्रतिज्ञामा केन्द्रित गराएर उहाँले सिकाउनुहुन्छ, उहाँले प्रतिज्ञामा केन्द्रित गराएर सिकाउनुहुन्छ। दोस्रो कुरा उहाँले परमेश्वरले हामीलाई ताड्न दिएर चाहिँ उहाँको प्रतिज्ञामा केन्द्रित भई जीवन जिउनलाई सिकाउनुहुन्छ। अनि दुईवटा कुरा हेरेका छौँ।